हेलो नमस्ते एभ्रीवान, म हुँ यहाँहरूकै गायक सङ्गीतकार विक्रम राई। तपाईँहरू हेर्दै हुनुहुन्छ सोल्टी टिभी। नमस्कार, सोल्टी टिभी हेरेर बसिरहनु भएका सम्पूर्ण समादरणीय महानुभावहरूमा हार्दिक न्यानो स्वागत अनि अभिवादन छ। आदरणीय महानुभावहरू, सोल्टी टिभीमा हामीले यसभन्दा अगाडि पनि विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई यहाँहरू समक्ष ल्याउने गरेका छौँ र यसै क्रममा आज पनि हामीले भर्खरका युवा गायक अर्थात् तन्नेरी गायक कौशल राज खड्कालाई लिएर आएका छौँ। उहाँसँगको संवाद यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। कौशलजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिलेको दिनचर्या के छ, व्यस्तता के छ, सङ्गीतकै सन्दर्भमा पनि भन्नुपर्दा? अहिलेको रिसेन्टली चाहिँ म नयाँ एल्बमकै तयारीमा व्यस्त छु। नयाँ एल्बमको तयारीमा के कस्ता गीतहरू छनौट गरिरहनु भएको छ, को कसको सङ्गीत छ, अलिकति डिटेलमा हाम्रो दर्शक श्रोताको लागि जानकारी दिनुहोस् न। नयाँ एल्बमको कुरा गर्नुपर्दाखेरि एल्बमको नाम चाहिँ अहिलेसम्म फिक्स गरिसकेको छैन, जुरेको छैन। अब छवटा गीत, 6-7 गीत हुन्छ त्यसमा। हजुर, लगभग 6-7 गीत हुन्छ त्यसमा। गीतकारको कुरा गर्नुपर्दाखेरि फरक फरक, डिफ्रेन्ट, एउटै गीतकार होइन, एउटै गीतकार होइन, 6-7 फरक फरक गीतकारलाई लिएर एल्बम रेडी गरिरहेको। अनि यो सङ्गीतकारहरू पनि फरक फरक हुन् कि अथवा एउटै सङ्गीतकार पनि फरक छन् त्यसमा? नयाँ आउन लागे एल्बममा चाहिँ मेरो आफ्नै पनि आफ्नै कम्पोजिसन, आफ्नै 3 गीत जतिमा आफ्नो कम्पोजिसन छ। जस्तो कि यो तपाईँलाई यो कम्पोजिसन गर्नलाई चाहिँ केले प्रेरित गर्छ, शब्दले प्रेरित गर्छ अथवा गीतकारको व्यक्तित्वले प्रेरित गर्छ? गीतकारको व्यक्तित्व भन्दा पनि शब्द मलाई आफूलाई एकदमै मन परेको शब्द छ भने सकेसम्म आफ्नै भाव, अब त्यो एउटा जस्तो शब्दलाई सिङ्गरले आफै कम्पोज गरेर आफूलाई खुल्ने गरी त्यसको भाव बुझेर गाउँदाखेरि पनि सजिलो हुने भएकोले सकेसम्म राम्रो लागेको लिरिक्सलाई नै आफैले कम्पोज गर्छु। जस्तो राम्रो लाग्ने मनपर्ने शब्दहरू जुन यहाँले प्रयोग गर्नुभयो, यहाँलाई चाहिँ राम्रो लाग्ने मनपर्ने शब्दहरू चाहिँ कस्तो हो, त्यसमा पनि अलिकति डिटेलमा जाउँ न। त्यसमा अब यो टाइप, अब लभ भनौँ, त्यो स्याड त्यस्तो होइन, अब एउटा लिरिक्स हुन्छ त्यसमा। अब मलाई चाहिँ अलिकति साहित्यिक शब्दहरू स्ट्रेट टु द पोइन्ट नभए पनि अलिकति साहित्य युज भएर वर्णन गरिएको शब्दहरू अलिक मनपर्छ, अलिकति गम्भीरतापूर्वक अभिव्यक्त गरिएका, विशेष गरी अब युवा हुनुहुन्छ, युवा भएको नाताले माया प्रेमका कुरै बढी मनपर्छन् होला। होइन होइन, त्यस्तो छैन, मेरो नयाँ आउनु लागेको एल्बमको कुरा पनि गर्नु त्यसमा, त्यो एल्बम सो एल्बमको गीतहरूमा पनि माया प्रेमको मात्र कुरा छैन, जीवन र जगतलाई जोड्नु भएको छ। हजुर, जीवनमा हुने त्यसमा माया प्रेम पनि अवश्य नै हुन्छ, साथै अब एउटा भनौँ न अब यात्रा हो जीवन, त्यो यात्रामा कस्तो किसिमको यात्रा हुन्छ त्यो हरेक एउटा क्षण र पाटोहरूलाई समेट, यात्रामा के कस्ता घुम्ती मोडहरू आइपुग्छन् त्यो सन्दर्भलाई लिएरको लेखिएको गीतहरू मनपर्छ। हजुर, जस्तो तपाईँले यात्रा भनिरहँदाखेरि मलाई एउटा कुरोको सम्झना आयो, तपाईँको पछिल्लो म्युजिक भिडियोमा यही यात्रा शब्द प्रयोग गरिएको छ। हजुर हजुर, गीत निकै चलि पनि रहेको छ, गीतको रेस्पोन्स राम्रै रह्यो। गीत कौशल राज खड्काले नै गाउनुपर्छ भनेर तपाईँको भागमा कसरी आइपुग्यो? मेरो भागमा भन्दा पनि यो खासमा एल्बमको प्रोसेस, त्यो जुन लास्ट एल्बम त्यसको प्रोसेस लगभग 2 जति रह्यो र सो गीत यात्रा भन्ने गीत, यात्रा बोलको गीत चाहिँ आदरणीय बिबी थापा दाई, उहाँको शब्द हो त्यो, उहाँको शब्द पनि त्यो अलि पुरानै शब्द, त्यो शब्द मलाई निकै नै पुरानो भन्नाले अगाडि लेखिएको, अलि अगाडि नै लेखिएको शब्द त्यो, र साथै बिबी थापा दाई उहाँको त्यो एल्बमको सौभाग्य कस्तो रह्यो भन्दाखेरि उहाँले जेठ 18 गते एकैचोटि 27 गीत एल्बम लन्च गर्नुभएको थियो। 27? हजुर, त्यही 27 गीत एल्बममा एउटा मेरो एल्बम परेको। हजुर, र त्यसको लागि उहाँलाई धेरै हार्दिक धन्यवाद पनि भन्न चाहन्छु म, र उहाँले त्यो गरेर चाहेर वर्ल्ड रेकर्ड क्रिएट गर्नु भएन कि, त्यो एउटा प्रोसेसमा गएर एउटा रेकर्ड बन्न पुग्यो। जस्तो कि अब गीत चलिरहेछ, मैले अघि नै भने, मैले सुनि पनि रहेको हो, म जस्तै अरू दर्शक श्रोताले पनि यो गीत सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, आम दर्शक पाठकबाट चाहिँ कस्तो प्रतिक्रिया आइरहेछ गीतको सन्दर्भमा? गीतको सन्दर्भमा एज अ कम्पोजिसन पनि एकदमै राम्रो छ,
र लिरिक्स भन्ने पर्दैन, लिरिक्स एकदम राम्रो लिरिक्स, त्यही भएर निकै अगाडि लेखिएको लिरिक्सलाई हामीले कम्पोजिसन गऱ्यौँ। त्यसपछि टाइम लिएर लगभग 6-7 महिना नै टाइम लिएर भोकल गरेको। हजुर, अहिलेसम्मको यो साङ्गीतिक यात्रामा कतिवटा गीत चाहिँ तपाईँको रेकर्ड भए? एल्बमको कुरा गर्नुपर्दाखेरि एउटा एल्बम, अब अर्को फुटकर रेकर्डमा फुटकर जोडेर चाहिँ लगभग एक दर्जन जति रेकर्ड भइसकेको छ। तपाईँको मैले आफैले अभिनय गरेको पनि म्युजिक भिडियो छ जस्तो मलाई लागेको थियो। आफैले म्युजिक भिडियो गरेको छु, अब दुईवटा भन्नु पऱ्यो दुईवटा, तर त्यसमा पनि एउटा चाहिँ जुन 72 सालको भुइँचालो थियो त्यसलाई, त्यसको एउटा आफ्नो साइडबाट के हुन्छ एउटा योगदान भनौँ, अब त्यो विनाशकारी क्षणलाई सम्झेर एउटा गीत तयार पारेको थियौँ हामीले। हो त्यसै, त्यसमा चाहिँ आफैले नै मोडलिङ भन्दाखेरि पनि आफै देखा परेको छु भन्नु पऱ्यो। जस्तो कि यो एउटा देखा पर्नु सोख मात्रै हो अथवा तपाईँभित्र चाहिँ गायक सँगसँगै एउटा नायक पनि लुकेर बसेको छ? मौका आयो भनेदेखि म आफूलाई नायकको रूपमा पनि अथवा कलाकारको रूपमा प्रस्तुत गर्न सक्छु भनेर? कलाकारको रूपमा भन्नुपर्दा पनि त्यसपछि पनि एउटा गीत काली खोला भन्ने गीत लगभग 72-73 सालमै रिलिज गरिएको गीत थियो, त्यसमा पनि मैले आफै मोडलिङ गरेको छु। तर सो गीतमा मोडलिङको सन्दर्भमा चाहिँ कस्तो प्रतिक्रिया आयो? कौशल राज खड्का वाओ हिरो ह्यान्सी एकदमै गुड लुकिङ भन्ने आयो कि अथवा यो झुरपटास रहेछ भन्ने कस्तो आयो? एकदम राम्रो रेस्पोन्स आयो त्यो। मलाई चाहिँ कस्तो भयो भने एउटा आफूले चाहेर मोडलिङ गरेको होइन कि, एउटा दाईहरूले जुन अब आदरणीय दाईहरू कम्पोजर गीतकार दाईहरूले प्रेसर दिएर भनौँ न अलिकति आफै खेला भनेर, लास्ट मोमेन्टमा म आफैलाई खेला भनेर अनि त्यसमा मोडलिङ गरेको मैले, र एकदम डर थियो के हुन्छ कस्तो भयो के भयो, फर्स्ट म्युजिक भिडियो त्यसमा कस्तो हुन्छ, तर आउटपुट हेर्दाखेरि चाहिँ म आफै नै एकछिन अचम्म परेँ, म यति राम्रो रहेछु, म यति ह्यान्डसम रहेछु भनेर। त्यस्तो होइन, एउटा राम्रो भिडियो बन्यो, राम्रै लुक्स देखियो त्यसको लागि। त्यसपछि चाहिँ राम्रोपनमा त शङ्का रहेन नि त होइन? होइन, अब राम्रो बनाइदिनु भयो होला राम्रो मान्छेलाई, अझ क्यामराम्यान पर्सनले राम्रो गरिदिनु भयो, एडिटिङमा अझ राम्रो गरिदिनु भयो। जस्तो कि यो सङ्गीतको क्षेत्रमा तपाईँ यसरी अगाडि बढिरहनु भएको छ, एल्बम निकाल्नु सक्नुभयो, एक दर्जन जति गीतहरू रेकर्ड गरिसक्नु भयो भनेदेखि तपाईँ सङ्गीतको क्षेत्रमा आउनु अगाडि सङ्गीतको सारेगामा पदनिसा भन्छ नि एउटा बेसिक ट्रेनिङ लिएर आउनुभएको हो अथवा तपाईँ स्वतस्फूर्त एउटा स्वरलाई माझेर आफ्नै ढङ्गले माझेर मात्रै आउनुभयो? होइन, अब एज अ प्रोफेसनलै प्रोफेसन बनाएरै सङ्गीतमा आउने हो भने म आफै मात्र होइन सबैलाई सम्पूर्णलाई सङ्गीत सिकेरै आउनु भन्न चाहन्छु। र मैले पनि स्कुल लेभलदेखि नै क्लासेसहरू लिएको हुँ, अब बिचमा ग्याप भयो कतिचोटि, तर जति समय पाएँ त्यो समयमा चाहिँ सङ्गीत सिकेरै त्यो समयलाई बिताएँ मैले। जस्तो कि अब तपाईँलाई यो मोडलिङको सन्दर्भमा पनि अनि गायनको सन्दर्भमा पनि राम्रो फिडब्याक आइरहेको छ भनेदेखि यो फिडब्याक दिने चाहिँ को बढी छन्? महिला पुरुषहरूमा यसमा तुलनात्मक रूपले को बढी? त्यो काउन्टिङको हिसाबमा चाहिँ मैले काउन्टिङ होइन, काउन्ट गर्नै पर्दैन, अनुमान पनि त गरिन्छ नि त महिला पुरुष मध्येमा यति मेरो फ्यान महिला रहेछन् यति पुरुष रहेछन्। महिला पुरुषमा पनि विशेष गरिकन यङ्स्टर केटीहरू कति रहेछन्? हुनुहुन्छ अब इक्वेलै भनौँ अहिले बराबरी। हजुर, अनि जस्तो कि अब महिला फ्यान फलोइङहरू भइरहेको सन्दर्भमा अब तपाईँ अविवाहित कि विवाहित मलाई यहाँ सोध्न मन लाग्यो। अविवाहित हजुर, अहिलेसम्म अविवाहित हजुर हजुर, अहिलेसम्म चाहिँ अविवाहित भन्न सकिन्छ। त्यसमा अब कौशल वाओ वाओ भन्दै पछाडि लाग्ने त धेरै होला महिला प्रशंसकहरू हुनुहुन्छ, अब सकेसम्म उहाँ अहिले चाहिँ सोसियल उसमै सोसल साइटहरूको मात्रै हजुर हजुर व्यक्तिगत भेटघाटहरू छैन प्रशंसकहरूसँग, अनि टेलिफोन मार्फत पनि कुरा गर्ने धेरै होला, सामाजिक सञ्जाल मार्फत कुरा गर्ने पनि धेरै होला खोज्नुहुन्छ, म अलिकति रिप्लाई कस्तो जान्छ कौशलको? होइन अब भने मैले अब सोसियल साइटहरूमा मलाई मेसेज गर्नु भने म रिप्लाई दिन्छु, आफूलाई त्यति ठुलो पनि थाहा दिनँ म, सबैलाई सकेसम्म सबैलाई। महिलाहरूले विशेष गरी के भन्नुहुन्छ कौशललाई, गायक कौशललाई मोडल कौशललाई? रेस्पोन्स आउँछ, अब कुरा गर्नु खोज्नुहुन्छ, मैले भने अब टेलिफोनमा गर्नुभयो भने अब फेसबुक अथवा कुनै सोसियल साइटमै भिडियो कल अडियो कल हुन्छ, अब भिडियो कल गर्नुभयो भने चाहिँ रिसिभ गर्दिनँ म, अडियो कल चाहिँ भिडियो कल चाहिँ किन रिसिभ नगर्ने? अब त्यो खै मान्छे छान्ने, त्यसमा मान्छे छान्ने न अप्ठ्यारो लाग्छ अहिले चाहिँ, अहिलेसम्म अप्ठ्यारो लाग्छ। अनि के कस्ता प्रतिक्रियाहरू व्यक्त गर्छन् जस्तो सोसल साइटबाट, कौशल के अरे तिमी कस्तो राम्रो कस्तो ह्यान्सी भेटौँ न भन्छन् कि अथवा तिम्रो स्वर राम्रो भन्छन् कि के राम्रो भन्छन् अथवा कस्तो प्रतिक्रिया दिन्छन्?
प्रतिक्रियाको कुरामा चाहिँ रिसेन्टली गीत जुन भिडियो र गीत भयो त्यसको लागि चाहिँ भोकल वाइजै प्रतिक्रिया छ अहिलेसम्म चाहिँ मलाई पनि भोकलकै प्रतिक्रिया राम्रो आओस् भन्ने छ लाग्छ कि अरूले चाहिँ अब कौशलको चाहिँ भोकल राम्रो भन्छन् भनेदेखि कौशललाई चाहिँ आफ्नो भोकल कस्तो लाग्छ म आफैलाई आफ्नो भोकल चाहिँ अझ ठाउँहरू छन् धेरै नै अझ थोरै भन्दा पनि धेरै नै ठाउँहरू छन् जसमा अझ प्र्याक्टिस गरेर अझ निखार माझ्न बाँकी माझ्न बाँकी धेरै ठाउँ छ माझ्न बाँकी भएको यो भोकललाई नै दर्शक श्रोताले यति मन पराइदिनु भएको छ भनेदेखि यो मन पराइदिनु भएको भोकलबाट एउटा गीत चाहिँ हाम्रो सोल्टी टिभी हेरिरहेका दर्शक श्रोताको लागि पनि हजुर हजुर अवश्य पनि अब यात्राकै कुरा भयो हजुर जुन एउटा जुन भिडियोको रेस्पोन्स पनि राम्रो रह्यो र साथै अब युट्युब भन्दा नि अब रेडियो टेलिभिजनमा धेरै मन पराइदिनु भएको गीत त्यही सो नै सोही गीत म प्रस्तुत गर्न चाहन्छु कति हात छुटे कति बात छुटे कति हात छुटे कति बात छुटे यात्रा हो जिन्दगीको यात्रा हो जिन्दगीको कति सात छुटे कति हात छुटे हो हजुर जस्तो कि यो गीत यति राम्रो छ बनेको छ चलि पनि रहेको छ तर यो गीत गाउनुभन्दा अगाडि चल्नुभन्दा अगाडिको जुन एउटा स्ट्रगलको पिरियड हुन्छ सुरुवाती पिरियड हुन्छ त्यो पिरियडमा चाहिँ सङ्गीत क्षेत्रका मान्छेहरूले कस्तो रेस्पोन्स गरे कौशललाई एज ए गायक स्टार्टिङ पिरियडको कुरा पर्दा निकै नै स्ट्रगलपूर्ण नै रह्यो अब कस्तो भयो भन्दाखेरि क्लास लिने क्रम भइरहेको थियो सङ्गीतको क्लास हजुर सङ्गीतको क्लास मैले अगाडिदेखि कुरा गरौँ मैले भोकल क्लासेसहरू स्कुल लेभलमा एक दुईवटा फाटोफुटो भोकल क्लास लिएको हुँ त्यसपछि सुधाकर सङ्गीत भन्ने गुरु हुनुहुन्थ्यो उहाँसँग भोकल क्लास लिएँ उहाँ चाहिँ अनफर्चुनेटली चितवन सिफ्ट हुनुभयो त्यसपछि उहाँसँग निरन्तरता भएन त्यसपछि मैले गुरुदेव कामत गुरुदेव कामतकोमा रागहरू सिकेँ कति समयको लागि उहाँ गुरुदेव कामतकोमा फर्स्ट इयर भनौँ न उहाँकोमा राग म चाहिँ खास गरी ब्याकग्राउन्ड चाहिँ अब पप रक र वेस्टर्न म्युजिक बेसी सुन्ने र त्यसलाई वेस्टर्नलाई आफ्नो इस्टर्न फ्लेभर दिनको लागि इस्टर्न सङ्गीत गीतहरू गाउनको लागि राग र क्लासिकल इस्टर्न क्लासिकल सिक्नलाई गुरुदेव कामतकोमा सिकेँ र रिसेन्टली चाहिँ मैले ईश्वर अमाते उहाँसँग भोकल सिकेको हुँ जस्तो कि यतिजना चाहिँ गुरुहरूसँग सिकिसक्दाखेरि के लाग्यो कौशललाई कि सिक्नु र नसिक्नुमा कतिको भिन्नता हुँदो रहेछ भोइसलाई भोइस सिक्नु र नसिक्नु भन्दा नि सिक्दाखेरि चाहिँ टेक्निकहरू गुरुहरूको टेक्निक उहाँले अब भनौँ न एउटा एक्जाम भने स्कुल लेभलको एक्जाम जस्तै हो स्कुल लेभलमा एक्जाम लिन्छ कतिको ट्यालेन्ट भयो कति पढाइ कतिको उसले आफ्नो दिमागमा राख्न सक्यो भन्ने कुरा जस्तै यही सन्दर्भमा मैले एउटा प्रश्न गर्न चाहेँ जस्तो कि लोचन भट्टराईले पटक पटक भन्नुहुन्छ गीत गाउँदाखेरि पनि ह्रस्व र दीर्घ ख्याल गर्नुपर्छ गायक अधिकांश गायकले सङ्गीतकारले ह्रस्व र दीर्घ ख्याल गर्दैन तान्नुपर्नेलाई छोडिदिन्छन् छोड्नुपर्नेलाई तानिदिन्छन् हजुर यही हो हजुर यही कुराहरू चाहिँ अघि भने नि मैले गुरुहरूसँग लिने कुरा यही हो उहाँहरूसँग लिने भनेको टेक्निक हो टेक्निक लिने हो एउटा तरिका हुन्छ एउटा फिल हुन्छ अब त्यो सबै टेक्निकहरूमै भर पर्छ त्यो सबै त्यसलाई आफूले डेली प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो सङ्गीत साधना हो हजुर हामीले जति रियाज नियमित हुनु पऱ्यो रियाज नियमित हुनु पऱ्यो त्यो भनेको एउटा साधना हो साधना जति धेरै भयो त्यति राम्रो जस्तो कि यो अब सङ्गीतको क्षेत्रमा लाग्दाखेरि अथवा लाग्ने आफ्ना नानी बाबुहरूलाई प्यारेन्ट्सहरूले सबै प्यारेन्ट्सले त्यति सजिलो गरी अनुमति दिएको हामी पाउँदैनौँ कौशलको सन्दर्भमा कस्तो रह्यो बुवा मम्मीहरूले चाहिँ जा भन्नुभयो यो क्षेत्रमा अथवा अर्को क्षेत्र नै रोज भन्नुभयो के थियो होइन मलाई चाहिँ म चाहिँ धेरै थ्याङ्कफुल छु धेरै धेरै धन्यवाद भन्न चाहन्छु मलाई सङ्गीतमा लाग्छु भन्दाखेरि कहिले पनि नाइ भन्नु भएन रोकटोक गर्नु भएन रोकटोक गर्नु भएन अब अहिलेसम्म पनि अब भन्छन् अब लगानी धेरै लाग्छ अहिलेसम्म लगानी लगाइरहनु भएको छ अब त्यसको लागि पनि छोरामाथि बुवा आमाको लगानी छँदैछ लगानी भइरहेछ त्यसको लागि धेरै धेरै धन्यवाद विश्वास गर्नुभयो त्यो नै ठुलो कुरा हो छोराको ट्यालेन्ट यहाँ छ रुचि यहीँ छ यही क्षेत्रमा अगाडि बढ्न दिनुपर्छ भनेर उहाँहरू सहमत हुनुभयो सुरुमै जस्तो कि अब यो सङ्गीतको यति लामो यात्रामा आफूले गाएका गीत त आफूलाई मनपर्छन् पर्छन् अनि विशेष गरिकन तपाईँलाई अरूले गाएका गीतहरू आफूलाई एकदमै मनपर्ने चाहे त्यो नेपाली होस् चाहे हिन्दी होस् चाहे अन्य कुनै भाषाको होस् एउटा हाम्रो दर्शक श्रोताको लागि विशेष गरिकन सोल्टी टिभी हेरिरहनु भएका दर्शक श्रोताको लागि एकचोटि गुनगुनाइदिनुहोस् न अब धेरैजना हुनुहुन्छ अब अग्रजहरूको गीत पनि मनपर्छ मैले भने मैले अग्रज जुनियरको कुरो भएन यहाँ कौशल राजलाई चाहिँ मनमुटुमा बस्ने खालको गीत एउटा कुनै कसैको
मैले लगभग म्याक्सिमम् अब भनौँ धेरै जस्तो ठाउँमा मलाई सोध्नुहुन्छ, मलाई त्यही एउटै गीत गाउन इच्छा होइन कि, मलाई त्यो एकदम मनमै छुने गीत छ एउटा, आदरणीय विविधा बताएको हो त्यो चाहिँ, परदेशबाट छोरो फर्किनु भनेर। कसले गाउनुभएको यो? कर्णदासले गाउनुभएको। हजुर, त्यसकै दुई लाइन म गाउन चाहन्छु। परदेशबाट छोरो फर्किन, रनमा पर्यो कि भोकै मर्यो कि धनको दास भो कि माया जलमा फस्यो कि, यो कस्तो मोह परदेशको, किन घट्दैछ माया स्वदेशको, न मातृभूमि न मातृसेवा, बढ्दैछ धुइरो प्रवासको। थ्याङ्क यू। जस्तो कि एउटा मेल सिङ्गरको नाताले नेपाली साङ्गीतिक क्षेत्रमा चलेका फिमेल सिङ्गरहरू अहिले पछिल्लो समयमा चलेका होइन, मेलिना राई हुनुभयो, त्यसपछि अन्जु पन्त त त्योभन्दा अगाडिदेखि चलिरहनु भएको छ, र हामीसँग एकदम लिजेन्डरी गायिकाहरू पनि हुनुहुन्छ जस्तो ज्ञानु राणादेखि लिएर कुन्ती सुन्दाससम्म, यहाँलाई चाहिँ कुन गायिकासँग चाहिँ मैले आजै गाउन पाउँ भोलि गाउन पाउँ जस्तो लागिरहेको छ अहिलेको टाइममा? अब अहिले रिसेन्टली चाहिँ धेरै नै अब हरेक फिमेल भोकलिस्ट भन्नु एकदम कम हुनुहुन्छ, जसले चाहिँ अब एउटा एकदम ट्रेन्ड आवाज लिएर एउटै मजबुत आवाज लिएर इन्डस्ट्रीमा बसिरहनु भएको छ। मलाई सबैको मनपर्छ, अब अहिले अग्रजहरू हुन् सबैजना, जस्तै नाम लिनुपर्दाखेरि मेलना राई हुनुहुन्छ, उहाँको भोकल पनि एकदम राम्रो, उहाँको भोकल र मेरो डुएट, मेरो आउनलाको एल्बममा हाम्रो डुएट गीत पनि छ एउटा, र साथै मलाई एकदमै म गाउँदाखेरि अब सपोज अब उहाँको मसँग डुएट हुनुलाई भने खुसी हुनु। सँगै गाइयो कि अलग अलग रेकर्ड भयो? रेकर्ड चाहिँ अलग अलग भयो। भयो अलग भन्दा मैले फर्स्टमा मेरो रेकर्डिङ भयो र त्यसपछि चाहिँ उहाँले गाउनुभएको। उहाँको आवाज मलाई एकदमै मनपर्छ। आवाज मात्रै मनपर्छ कि मेलिना त आवाज सँगसँगै सुन्दरताको पनि बखान गरिन्छ मेलिनाको, त्यो सुन्दरता र त्यो आवाजलाई लाइभ हेर्ने मौका चाहिँ पाउनु भएन, मिस गर्नुभयो? होइन, म रेकर्डिङमा म पनि थिएँ। ए, रेकर्डिङमा हुनुहुन्छ? हजुर। तर रेकर्ड मात्रै सँगै नभएको? रेकर्ड मात्रै सँगै नभएको। अनि यो जस्तो कि अब सङ्गीतको क्षेत्रमा लागि परिरहनु भएको छ, पक्कै पनि यतिको सङ्गीतको तालिमहरू लिइसक्नुभयो, र सङ्गीतलाई एउटा परिभाषित गर्नु पर्दाखेरि के लाग्छ तपाईँलाई, सङ्गीत के हो त? मैले अघि पनि भने हजुरलाई, सङ्गीत मेरो लागि एउटा साधना, साधना अहिले पनि चलिरहेको छ र सङ्गीत साधना पछिसम्म पनि चलिरहनेछ। यो आज पुरा हुन्छ भोलि पुरा हुन्छ भन्ने हुँदैन, अहिले अझ पनि मलाई आफैलाई धेरै कमी कमजोरी छन् जस्तो लाग्छ, त्यसलाई सुधार्ने क्रम जारी छ, अझ पनि सुधार्नेछु। अब अवश्य पनि अब जसरी मन पराइदिनु भएको छ त्यसको लागि चाहिँ धेरै नै आभारी छु दर्शकहरूमा भनौँ श्रोताहरूमा, तर यो क्रम चाहिँ पछिसम्मै लिएर जानेछु, म यसलाई कन्टिन्युटी दिन्छु। भविष्यमा चाहिँ अब कस्तो खालको गीतहरू चाहिँ गाउने एउटा सपना साँच्नु भएको छ? कस्तो खालको गीत भन्दाखेरि चाहिँ एउटा कालजयी गीतको गाउने इच्छा चाहिँ धेरै छ, जस्तो अब गाएर मैले कालजयी गीत गाउँछु भनेर चाहिँ हुँदैन, श्रोताले कालजयी बनाइदिनु पर्यो होइन। अब एउटा अहिलेको ट्रेन्ड छ, फास्ट ट्र्याकको ट्रेन्ड छ, त्यस्तो गीत पनि गाउनुपर्छ अवश्य। अहिले जुन ट्रेन्डमा छ ट्रेन्डको गीत नगायो भने अब चलिँदैन। यो ट्रेन्डको सन्दर्भमा तपाईँलाई यही रोके, जस्तो कि अहिलेको ट्रेन्ड भनेको उखान टुक्का ल्याउने अनि के अरे लोकगीतका फ्लेभरहरू ल्याएर गाँस दिने अनि आफ्नो गीत बनाइदिने। हजुर हजुर, यो खालको ट्रेन्ड अनुसारको गीत गाएर कालजयी बन्ला के लाग्छ यहाँलाई? होइन, यो फास्ट ट्र्याकको अहिलेको जुन ट्रेन्ड छ, यो ट्रेन्ड भनेको एउटा मलाई जहाँसम्म लाग्छ यो सीमित ट्रेन्ड भनेकै त्यही हो, आज एउटा छ भोलि अर्को आउँछ। कालजयी भनेको डिफ्रेन्सै त्यही हो, कालजयी भने सदाबहार। हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेको छौँ, अब जाँदा जाँदै तपाईँको यो समुदर आवाजमा फेरि एकपटक सोल्टी टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताको लागि तपाईँलाई मनपर्ने, विशेष गरिकन अघि जस्तै मनपर्ने अर्को एउटा गीत सुनाएर हामीले बिदा लिनु उपयुक्त हुन्छ होला भन्ने मलाई लाग्छ। अरूकै एकदम त्यसमा ओपन फ्लोर ओपन छोडिदिए, यहाँको आफ्नै अथवा अरू गायक गायिकाको भाषाको पनि एकदम कुनै सीमा बन्धन छैन। जाँदा जाँदै मेरो गएको अस्ति मायाको ढुङ्गाकै एल्बमको एउटा फास्ट ट्र्याक छ, अघि ट्रेन्डको कुरा गरिहाल्नुभयो, त्यही ट्रेन्डलाई अलिकति लोक फ्लेभर लोक बाजाहरू, बाजा त्यसमा बाजाहरू चाहिँ वेस्टर्न पनि युज भएको छ,
तर अब लोक तर निकै मेलोडियस छ गीत मेलोडियस भन्दा अब डान्सिङ ट्र्याक टाइपले नै अब लोकलाई नै अलिकति साथमा लिएर त्यो ट्रेन्ड अनुसारको गीत हामीले तयार पारेको थियौँ त्यो राजधानी भन्ने गीत त्यही गीतको एक दुई लाइन गाउन चाहन्छु तिम्रो दिलमा राजधानी सारौँ कि तिमीसँग छेडखानी गरौँ कि मायाको मदानीले मोही पारौँ कि मायाकै ढुङ्गामा राखी तारौँ कि मायाकै ढुङ्गामा राखी तारौँ कि हजुर थ्याङ्क यू हुन्छ कौशलजी यहाँको यो यहाँसँगको मिठो कुराकानीको लागि हार्दिक धन्यवाद हजुर आदरणीय दर्शक महानुभावहरू यतिखेर हामी कुराकानी गरिरहेका थियौँ एकदमै तन्नेरी गायक राम्रो मुहारका धनी गायक र राम्रो पर्सनालिटीका गायक अर्थात् कौशल राज खड्कासँगको कुराकानी यहाँहरूलाई पनि पक्कै राम्रो लाग्यो होला रमाइलो लाग्यो होला सँगसँगै मिठो पनि लाग्यो होला भन्ने आशा मात्रै होइन विश्वास पनि गर्दै अर्को पटक आउँदाखेरि एकजना यस्तै राम्रा राम्रा प्रतिभामध्ये एकलाई लिएर आउने बाचा गर्दछु तबसम्मलाई बिदा दिनुहोस् तर सोल्टी टिभीलाई लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्ने अनुरोध पनि गर्दै आजलाई बिदा चाहन्छु धन्यवाद नमस्कार तिम्रो दिलमा राजधानी सारौँ कि तिमीसँग छेडखानी गरौँ कि मायाको मदानीले मोही पारौँ कि मायाकै ढुङ्गामा राखी तारौँ कि मायाकै ढुङ्गामा राखी तारौँ कि